नमस्कार मेरो प्यारे महोदय, यी छ चीज देख्नुभयो भने मात्रै पनि तपाईँको जिन्दगी सफल हुन्छ, खुशी खुशी बित्ने छ तपाईँको जिन्दगी तपाईँले यी छ चीज देख्नुभयो भने मात्रै। के हुन् त ती छ चीज? आज म गरुड पुराणमा बताइएको बहुतै रोचक र महत्त्वपूर्ण सन्दर्भ तपाईँ समक्ष प्रस्तुत गर्न समुपस्थित भएको छु। पहिलो नम्बर, हाम्रो धर्मले गौमूत्रलाई अति पवित्र भन्न भनेको छ। पूजा पाठको दौरानमा हामीले गौमूत्रको प्रयोग गर्छौँ। घर अपवित्र हुँदा, जुठो सुतकबाट उम्कदा गौमूत्र प्रयोग नगरिकन हाम्रो घर चोखिँदै चोखिँदैन, हामी चोखिँदै चोखिँदैनौँ। यसबाहेक आयुर्वेदमा पनि गौमूत्रको प्रयोगबाट धेरै प्रकारका औषधिहरू बनाइने गरिन्छ। गरुड पुराणका अनुसार यदि कोही व्यक्तिले गौमूत्रको दर्शन मात्रै पाउँछ, हर बिहान कुनै पनि व्यक्तिले गौमूत्रको दर्शन मात्रै प्राप्त गर्छ भने पनि उसलाई पुण्य प्राप्त हुन्छ भनेर भनेको छ। तपाईँले हर दिन गौमूत्र देख्ने अवसर प्राप्त गर्नु पनि ठुलो कुरा हो। त्यस कारण हामीले नियमित रूपमा खाली पेटमा गौमूत्र खाँदा हाम्रो शरीरमा भएका अनेकन प्रकारका टक्सिन र विषाक्तहरू बाहिर फ्याँक्ने कुरा आयुर्वेदले बताएको छ। र पछिल्लो समयमा कैयन रोगी व्यक्तिहरूले आफ्नो नियमित जीवनमा गौमूत्र सेवन गर्ने गर्छन् र यसबाट लाभ पनि लिइरहेका छन्। नियमित गौमूत्र दर्शन गर्नु पनि पवित्र भनिएकाले हामीले गाईको सेवा गर्न पाउनु, गाईको गोठमा, गाईको गौशालामा पुग्न पाउनु पनि सौभाग्य भनेर शास्त्रमा भनिएको छ। तसर्थ गाईको सेवा गर्नेहरू आफैमा महान हुन्। गाईको सेवा गर्नेहरूले जीवनमा ठुलो दुःख र कष्ट भोग्नै पर्दै पर्दैन। नम्बर दुई, प्राचीन कालदेखि नै गाईको गोबरको प्रयोग अति नै मङ्गलकारी मानिँदै आएको कुरा त हामी सबैलाई थाहा छ। घरलाई पवित्र पार्नका लागि गाईको गोबरले लिपिन्थ्यो। घर आँगन गाई गोबरले लिप्दा घरभित्रको नकारात्मक ऊर्जा पनि बाहिर जान्छ र धार्मिक हिसाबले पनि पवित्र हुन्छ भनिन्छ। वैज्ञानिक हिसाबले भन्दा पनि गाईको गोबरमा त्यस्तो चिज हुन्छ जुन चिजको प्रयोगबाट धेरै प्रकारका विषाक्त तत्त्वहरू नष्ट हुने सामर्थ्य गोबरमा हुन्छ भनेर भनिएको छ। अब शास्त्रमा मात्रै नभएर गरुड पुराणमा मात्रै नभएर धेरै ठाउँमा यो विषयमा त चर्चा गरिएको छ। यदि कसैको घर आँगनमा गाईले गोब्र्याउँछिन् भने त्यो घरका लागि अति नै शुभ, अति नै मङ्गल, अति नै शुभदायक हुन्छ, लाभ हुन्छ भनेर भनिएको छ। गृह प्रवेश गर्दा नयाँ घरभित्र गाई प्रवेश गराएर गाईलाई गोब्र्याउन लाएर गाईले गोब्र्याएपछि मात्रै मान्छेहरू गृह प्रवेश गर्ने चलन त्यत्तिकै चलेको होइन। गाईको गोबरमा त्यस्तो तत्त्व हुन्छ जुन तत्त्वले हाम्रो वातावरण शुद्ध गर्न अति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। तसर्थ गाईले आफ्नो घर अगाडि आँगनमा गोब्र्याएको देख्न पाउनु पनि ठुलो सौभाग्य भनेर भनेको छ। त्यस कारण मेरो प्यारे महोदय, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ? पुराणमा उल्लेख सन्दर्भ मैले बताइरहेको छु। अब तेस्रो पक्ष, गोधुली भन्छौँ नि हामी, कतिजनालाई थाहा छ यो गोधुली भनेको? गाई चर्न हिँड्दा अथवा गाई चर्न जाँदा, गौ चरण जाँदा आफ्नो खुरले, भनेको गाईको खुट्टाले जमिनलाई कोतर्दै खोस्रिँदै हिँड्छ। यसरी गाईको खुट्टाको जुन खुर हुन्छ त्यो खुरले हिँड्दा, टेकेर अगाडि बढ्दा जुन जमिनबाट धुलो निस्किन्छ नि, हो साँझमा घाम अस्ताउने बेलामा भगवान् श्रीकृष्ण अघि अघि बाँसुरी बोकेर हिँड्थे, गाईहरू घाम अस्ताउँदै गर्दाको रातो घाममा आफ्ना खुरबाट धुलो उडाउँदै कृष्णको पछि पछि राख्थे र ग्वालाहरू गाईको पछि बसेर गोधुली दर्शन गर्थे। गरुड पुराणमा प्रष्टसँग बताइएको छ, जो व्यक्तिले यसरी गाईको खुरले जमिनबाट धुलो उडाउँदै गरेको देख्न मात्रै पाउँछ त्यो पुण्यको भागीदार हुन्छ भनेर भनेको छ।
मान्छेहरू गाई पालेर जीवन गुजार्नु पर्यो भनेर आफूलाई संसारकै अभागी र दुखी ठान्छन्। धेरै मान्छेहरू छन् त्यस्ता, गाई पालेर आफ्नो जीवनयापन गर्नु पर्यो भनेर धेरै मान्छेहरू दुखी ठान्छन् आफूलाई। गरुड पुराणले त यो अति पवित्र र पुण्यको कारक भनेर भनेको छ। गाईको खुरले जमिनबाट जुन धुलो निकाल्छ, जमिन कोतरेर जुन धुलो निस्कन्छ गाई हिँड्दा, त्यो गोधुली हो, त्यो गौधुली हो, त्यो गौधुलीको दर्शन पनि अति नै पुण्यकारक छ। हुन त मान्छेहरू गोधुली साँझ भनेको त तपाईँले सुन्नुभएको होला नि, गोधुली साँझ भनेको घाम अस्ताउँदै गर्दाको समय हुन्छ नि, घाम रातो भएको डाँडामा घाम पुगेर अस्ताउने डुब्नै डुब्नै लागेको अवस्थालाई गोधुली भनिन्छ। त्यो समयमा भगवान् श्रीकृष्ण अघि अघि लाग्नु हुन्थ्यो, गाईहरू कृष्णको पछि पछि लागेर धुलो उडाउँदै हिँड्थे, त्यसको पछाडि गाईको पछाडि ग्वालाहरू त्यो गाईको धुलोलाई हेर्थे, गौधुलीलाई हेर्थे, र त्यहाँबाट गौधुली गौधुली हुँदै गोधुली भएको। नम्बर चार, गरुड पुराणमा यो कुरा पनि भनेको छ कि गाईमा 33 कोटी देवताको निवास हुन्छ, गाईको पाउको दर्शन पनि अति नै ठुलो भनेर भनेको छ। गाईको पाउको दर्शन गर्नु भनेको तीर्थ गर्नु सरह भनेर भनेको छ। कुनै तीर्थ समान हो गाईको पाउको दर्शन मात्र पनि ठुलो पुण्य लाभ हुन्छ भनेको छ यसबाट। त्यस कारणले गौ खुरको दर्शन पनि ठुलो पुण्यकारक मानिन्छ। नम्बर पाँच, गाईलाई त हामी साँच्चीकै महान सम्झिन्छौँ, गाई माता समान छिन्, हामी हाम्रो हिन्दू धर्ममा पूजनीय र माता समान मानिएको छ गाईलाई, र गाईको दुधलाई अमृत समान मानिएको छ। जसले गरुड पुराणमा सविस्तार पढ्दै जाँदा जान्न सकिन्छ, थाहा पाउन सक्नुहुन्छ। तपाईँले यस्ता कुराहरू बताएको छ कि गाईको दुधको दर्शन मात्र पनि व्यक्तिका लागि, मानव जीवनका लागि पुण्यकारक भनेको छ। आजको यो पुस्ताले पत्याउँछ पत्याउँदैन, त्यो कुरामा विश्वास गर्छ गर्दैन मलाई थाहा छैन, त्यो तपाईँमा निहित कुरा भयो। अमृत धारा तुल्य गाईको दुधको दर्शन पनि अति लाभदायक र अति पुण्यदायी भनेर शास्त्रमा भनेको छ। नम्बर छ, गौशाला, हाम्रो धर्ममा गौशाला निर्माण गरेर गाईको सेवा गर्नुलाई अति पुण्यदायी अति शुभदायी भनेर भनेको छ। गरुड पुराणमा पनि गौशाला निर्माण गरेर गाईको सेवा गर्न मात्रै सक्यौँ भने पनि मानिसको जीवन धन्य हुनेछ। यदि तिमीले गौशाला बनाएर गाईको सेवा गर्न सक्यौ भने तिम्रो जीवन धन्य हुनेछ, र त्यति नै सकेनौ भने पनि कसैले बनाएको गौशालाको दर्शन मात्र पनि तिम्रो लागि पुण्यदायक छ। बेला बखतमा गौशालामा टेक्ने गर्नु र गाईको सेवा गर्ने अवसर लिनु भनेर गरुड पुराणमा बताइएको छ। त्यस कारण गाईको महत्त्व बहुत ठुलो छ। गाई रहेको ठाउँ, गाईसँग जोडिएका यी चिजहरूको अवलोकन मात्रै, दर्शन मात्र पनि हाम्रो लागि पुण्य छ भनेर गरुड पुराणमा बताएको सन्दर्भ आज मैले सविस्तार व्याख्या गर्ने प्रयास गरेको छु। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँका प्रतिक्रियाहरू कमेन्टमा जनाउनुहोला। भिडियोलाई बिटमा अनुमति माग्छु। जय होस्।